नर्थ रिजन अन्तर्गत रहेको ट्रिनिटी नेप्ली चर्च डोनकास्टरको तर्फबाट सम्पूर्ण एनसिसी युके अन्तर्गत रहनुभएका मण्डली परिवार साथै संसारभरि रहनुभएका मेरा प्रिय मित्रहरूमा ह्याप्पी क्रिसमस, ह्याप्पी न्यु इयर। यहाँहरू सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। गड ब्लेस अल। सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह। 2022 सालको ख्रिस्ट जन्म दिवसको साथै आउँदै गरेको नयाँ वर्ष 2023 सालको नयाँ वर्षको सो अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली इसाई मण्डली तथा अइसाई दाजुभाइ अनि दिदीबहिनीहरूमा सुस्वास्थ्य, शान्ति र समृद्धिको शुभकामना यहाँहरूलाई व्यक्त गर्दछौँ। जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्, कारण उहाँले हामीलाई यतिका दिनसम्म सुरक्षा राख्नु भएको छ र यो समय हामी ब्राडफोर्ड मण्डलीको तर्फबाट सम्पूर्ण नर्थ रिजनमा हुनुभएका मण्डली र परिवारलाई ख्रिस्ट अभिवादनको साथै जय मसीह। र यो समय बडा दिन क्रिसमसको शुभकामना पनि भन्न चाहन्छौँ अनि मेरी क्रिसमस अनि ह्याप्पी न्यु इयर र नयाँ वर्षको पनि अग्रिम शुभकामनाको साथै जय मसीह। जय मसी म करुणाको तर्फबाट रोस्टेलबाट हाम्रो नर्थमा रहनुहुने सम्पूर्ण हाम्रो आदरणीय अगुवाईजनहरू लगायत हाम्रो दाजुभाइ दिदीबहिनीहरू मण्डलीजनहरू सबैजनालाई जय मसी अनि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस अनि नयाँ वर्षको शुभकामना पनि भन्न चाहन्छु। जय मसी सबैजनालाई।